कस्तो गर्छ हामीले जानेन। कति नम्बरको हाले रे? दस नम्बरको छु कि वाच चाहिँ कस्तो भयो तपाईँलाई? जस्ट गर्दाखेरि त खत्तम। त्यसपछि लुगै च्यातिस है? लुगा त अब भन्नु जानुपर् नै है। कोरा नसुई नि? अहिले दुख्दैन, दुख्नु चाहिँ ज्वरो आउँछ कहिले कहिले है। घरमा एक्लै बराबरी हालेको, घरमा घर माथि गएको भने बुढी बिराम भएर घरै छोडेर गएको माथि घरमा। यहाँ को को बस्छ त? यहाँ कोही पनि बस्दैन। कोरानाको सुई लगाउनु भयो त्यस पनि? कस्तो हुँदो रहेछ? अब मरलाय भने के भन्दैन, नमारी बाँच्यो भने फेरि आउँदाखेरि। अरे यो कोदो छ है? तलाई आज भ्याउँदैन गुरुबा है। के छ आज? छोरा बुहारी जान्छ उहाँ, उहाँ भैँसी एउटा छ, यहाँ पनि एउटा छ, यहाँ कान्छ भएको दुईजनै गएको मेरो बुढी बिराम भएर है। अनि छोराहरूले मानेन, अनि लो घर छोडेर जाउँ भयो, माथि गयो। कहाँ पऱ्यो तपाईँको गुरुबाबु घर है? उही तल। कति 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 वर्ष हुनुभयो हजुर? दुई कान्ला तल के ऊ रविन्द्रको घरमा? त्यो त हो हुनु त होइन, तपाईँको चाहिँ भनेको काठमाडौँ। काठमाडौँ अब कहिले फर्किने? अब आजसम्म बसिने, भोलि फर्किने। भोलि?